पातवटै प्रदेशमा निसन्तान उपचार सेवा ओडा स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना स्तन महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क का सेवा विस्तार गरिनेछ साथै पाठेघरको क्यान्सर रोकथामका लागि नौदेखि तेह्र वर्षका बालिका लक्षित एचपिभी खोप कार्यक्रमलाई देशव्यापी विस्तार गरिनेछ करिब चौतिस प्रतिशत महिलाहरूमा प्रजनन उमेर समूहका महिलाहरूमा देखिएको रक्त अल्पताको अन्त्य गर्न महिला लक्षित पोषण कार्यक्रम सञ्चालन गरिनेछ आठ मार्चको सम्झना गर्दै गर्दा आप्रवासनमा रहेका महिलाहरूले भोग्नु परेका समस्याका बारेमा समेत सरकार सचेत र गम्भीर छ अहिले ठुलो सङ्ख्यामा नेपाली महिलाहरूमा विदेशमा श्रम श्रम गर्ने क्रम बढिरहेको छ लैङ्गिक संवेदनशीलताको आधारमा सुरक्षित र मर्यादित आप्रवासनको नीति कार्यान्वयन र विदेशमा समस्या पर समस्यामा परेका नेपाली श्रमिक महिलाहरूको बारेमा राज्यले विशेष संयन्त्र निर्माण गर्दै उनीहरूको समस्या समाधान गर्न जोड गरिनेछ योसँगै महिलाहरूले गर्ने घरेलु श्रमको गुरुत्वलाई समेत अध्ययन गर्दै लैङ्गिक समतामूलक समाजको निर्माणका लागि विशेष पहल गरिनेछ योसँगै निजी क्षेत्रमा कार्यरत महिलाहरूलाई समेत अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने नीतिलाई कडाइका साथ लागू गरिनेछ मैले माथि संक्षिप्तमा भने झैँ महिला अधिकारको प्रत्याभूतिको विषय हाम हामी कस्तो समाज कस्तो सामाजिक संरचना र रा कस्तो राजनीतिक प्रणाली अँगाल्दैछौँ भन्ने कुरासँग जोडिन्छ त्यसैले यो विषय अन्तत समृद्ध तथा आत्मनिर्भर नेपालको निर्माणसहित समाजवाद उन्मुख राज्य स्थापनासँग अभिन्न रूपले गाँसिएकोले संविधानले परिकल्पना गरे अनुरूप सामाजिक न्यायसहितको समृद्धिको दिशामा कटिबद्ध भएर लाग्ने सङ्कल्प तपाईँ हामी सबैले लिनुपर्ने देखिन्छ पछिल्लो समयमा सूचना तथा प्रविधिमा भएको विकासले समाजका सबै तह र तबका प्रभावित भएका छन् महिला अधिकारको प्रत्याभूतिका लागि सूचना तथा प्रविधिमा महिलाको पहुँच र स्वामित्व अनिवार्य बन्न गएको छ सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोग निरन्तर विकास विस्तार एवं गतिशीलताबाट प्राप्त अवसरहरूमा महिलाको सहभागिता र स्वामित्व अभिवृद्धि गर्न महिला केन्द्रित प्रविधि तथा उपयोगको नीतिको विकास र यसका लागि राज्यका तर्फबाट लगानीमा जोड दिइनेछ डिजिटल प्रविधिको उपयोगमा महिलाको पहुँच विस्तार गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै राज्यका सबै तह र क्षेत्रमा महिलाको अर्थपूर्ण सहभागितासहित सार्भूत समानता कायम गरी लैङ्गिक समाता समानतामूलक राष्ट्र निर्माण गर्ने कार्यमा सम्बद्ध सबैको ध्यान पुग्न जरुरी छ महिला सशक्तिकरण समानता तथा संविधान प्रदत्त अधिकारको कार्यान्वयनका लागि अझै धेरै काम गर्न भने बाँकी नै छ शिशु स्याहार केन्द्रहरूको स्थापना महिनावारी स्वास्थ्यमा सुधार स्थानीय न्यायिक समितिहरूलाई महिला मैत्री बनाउने महिला उद्यमशीलता प्रवर्धनमा देखेका कानुनी तथा अन्य व्यावहारिक जटिलताको अन्त्यका लागि महिला नवप्रवर्धन र स्वरोजगार संयन्त्र निर्माण हिंसा पीडित महिलाहरूलाई सुरक्षा संरक्षण तथा रोजगारी स्थापना गर्ने गरी पुनस्थापना तथा रोजगार केन्द्र स्थापना गर्ने जस्ता कामहरू अगाडि बढाउन जरुरी भएको छ